मेरो मेरो त अरू लगिसकिहाल्छ बच्चा पाइसकिहाल्छ ओ यहीँ तल भने त खासमा पानी छैन केटा हो पानी छैन कस्तो लाग्यो यो खोला सुक्दाखेरि के लाग्यो तँलाई भन त मलाई अजब लाग्यो के भएको यो हाम्रो संसारमा के यो ग्लोबल वार्मिङ हो यस्तै भयो भने यो संसारमा के हुन्छ अब गफ छुट्दै हाम्रो म्यान अझे खोले न त्यो मलाई तिमीहरू कहाँबाट आएको है बहिनी पानी छोड्दै कि त्यस्तो पानी खेल्नु मन लाग्यो सिस्नेर जाउँ होइन सिस्नेरी 48 किलोमिटर हामी पनि छौँ त किन साथीहरूलाई मात्र भन्नु पऱ्यो त हामी पनि हाम्रो पनि प्लान हो कि त्यता जाने हेलो एन्ड नमस्ते लास्ट फ्याफुला है स्वागत गरेँ मेरो च्यानल राइडर राम भ्लगमा स्कुल छुट्टी हो तिमीहरूको आज किन छुट्टी भयो आज बुद्ध जयन्ती धेरै कुरा छ न हिस्ट्री गरे एकै गरिले तिमीहरू सब्सक्राइब हान्नुपर्छ है दुइटा भयो तिमीलाई केमा टाल्ने यो किताबमा किन दुई दुईवटा हुँदैन अरूलाई दिनु पर्यो नि हगी तिमीले लिएर अहिले उयोले लियो लिएले लिएको छैन धेरै दिनै मिल्दैन न राम ब्लग छ ल मेरो युट्युब च्यानल खोइ बहिनी कहाँ छ सब्सक्राइब गर है तिमीहरूको भिडियोमा हालिदिन्छु ल अनि राइडर राम ब्लग हान युट्युबमा आउँछ राणा ड्युटी कहाँ जान्छ केटो अब कहाँ जाने चिसिनी जाने क्या बरु चिसिनी जाने हो घर गएर के गरेर बस्नु त चिसिनी जाने भयो है चिसिनी नगयो भने धेरै भयो चिसिनीमा एउटा झरना थियो 10-12 वर्ष भयो त्यो झरना नगएको त एकचोटि त्यहाँ पनि जाउँ त नत्र के छ हालखबर त्यो झरनाको आजकल खुब पौडी खेल्थ्यो पहिला हामी केटाहरूसँग गएर है गर्मी महिना यस्तो चिसो हुन्छ त्यहाँको पानी है यताबाट लेफ्ट जानुपर्छ चिसिनी राइट गयो भने त घर पुगिहाल्यो ल ल स्तूपाको गुम्बा घुमेर आउन पहिला आयो स्तूपा कस्तो दामी छ है आनन्द हुन्छ यो ठाउँमा यो ठाउँ भन्दा पनि यस्तो यस्तो ठाउँमा आउँदाखेरि अब जानुपर्छ हामी जस स्तूपा आउनलाई चाहिँ बाटो चाहिँ दामी बनाएछ ढलान गरेर यहाँ एउटा राइड हो नि त तलतिर गयो नारायणथान माथि जाउँ अब 8-9 वर्ष बढ्यो होला यता नआएको के अझ बाटो छैन यतै हो नि त बाटो खतरा खतरा खोलिसकेको छ यहाँतिर यहाँ रिसोर्टहरू के हो पारा यस्तो किन हो किन यस्तै नै हो च्याप्टर लगाउनु हिँडौँ ल है आलु पकौडा खाउँ है यस्तो राम्रो भ्यू हेर्दै खाउँ है काठमाडौँ उपत्यकाको भ्यू दुईजना सोल्टिनीहरू आउँदैछ वी आर वेटिङ आलु पकौडा ए आलु पकौडा एउटा बुढी पट्याउको छ त कडा
सुने छ गीत सुनेको छ आलु पकडा ए आलु पकडा एउटा केटी पट्टेउको छ त कडा सिब्लिगान थाहा छ यो ह यो सिब्लिगान भने उ यही हो नि के सिब्लिगान यो के यसको चार बब्बाल हुन्छ खै का यहाँ देखे नि खै यसको सिब्लिगानको बोट उ यो मुन्टा मुन्टा टिपेर खाने हो के ए यस्तो दामी तीतो हुन्छ के सिब्लिगान अ सिब्लिगान भन्ने खा छैन सिब्लिगान ल भा यसको यस्तो दामी हुन्छ यार अचार लाई मनोजले के भन्छ अचार मिठो हुन्छ रे कहिले खान पाउने हो जाउँ झरना अब के साम्बाला ए स्विमिङ पुल पनि रहेछ दुईजना केटी आउँदैछ दुईजना आउँदैछ जोडी मिल्दैन मेरो मेरो त अरू लगिसके हुन्छ बच्चा पाइसके हुन्छ ल यहाँ सूचना पढौँ है भनेर भन्दिनँ केही देख्दैन बिना अनुमति जान पाउँदैन भने होला जङ्गल सफारी हुँदैछ हाम्रो है बब्बाल रमाइलो क्यामेरा उता देखाइरहेछ भ्यू चाहिँ के आएर होला 0.5 खिचिरह होला फेरि यो झरनाको खा खोला खोल्चीको काटिसके यार लुगो धुन नुहाउन निषेध खाने पानी भएको रे खोइ त यहाँ तल होइन है ओ यहीँ तल होइन त खासमा ए पानी छैन केटा हो पानी छैन के भएको यार पहिला यस्तो हुन्थेन त यहाँको पानी आउँदै लग्यो अरे त्यही माथिबाट सुकाउँछ क्या अहिले थट सहरतिर अहिले अब यहाँ पाहाड थियो यहाँबाट हामफाल्थ्यो मान्छे ठोस्ने पनि रहेछ नि त ठोस्ने के ठोस्ने है के ठोस्ने भने ए मलाई के थाहा रहेछ यार यो मान्छेलाई उतै देखाइरहेको त्यही हो ठोस्ने के हो खानेकुरा यो पनि यसको अचार खान्छ ल के भन्छ भन्छ यार यसले ठोस्ने र अघिको चाहिँ के हो अरे अघिको याङ्ला के अरे अघिको मिठो छ खोले त अमिलो अमिलो हुन्छ क्या रुख लाग्यो यार टेस्ट मात्रै गर्छु बुझ्यो अचार खान्छ कि अमिलो प्यार प्यारवाला अमिलो है टर्रोवाला जाउँ फर्कियो यार जाउँ कस्तो लाग्यो यो खोला सुक्दाखेरि के लाग्यो तँलाई भन् त मलाई अजब लाग्यो के भएको यो हाम्रो संसारमा के यो ग्लोबल वार्मिङ हो संसार पल्टिन लागेको हो यस्तै भयो भने यो संसारमा के हुन्छ अब के हुन्छ न बिरुवा हरियो छ न केही छ के भएको यस्तो बिरुवा त हरियो छ त जे पाइदियो बोल्दिनँ कि फेरि होइन त गफ छुट्दै हाम्रो मेन हो जे खोलिएन त्यो मलाई यो ब्याक टु होम अब हामी है यहाँ पानी सानी केही छैन रहेछ है पानी सानी केही छैन नआए पनि हुन्छ अब चाहिँ यसमा त खतरा झरना थियो नि पहिला त यहाँ फोटो सोटो खिच्न पहिलाको फोटोहरू छ यार कता कता फेसबुकतिर तिमीहरू कहाँबाट आएको है बहिनी कुन ठाउँबाट पानी छोडिदेखि ए ल वेलकम हामी त यतैबाट हो जस्तो पानी खेल्नु मन लाग्यो सिस्नेर जाउँ होइन सिस्नेरी 48 किलोमिटर हामी पनि छौँ त किन साथीहरूलाई मात्र भन्नु पऱ्यो त हाम्रो पनि प्लान हो कि त्यता जाने अस्ति शनिबार कहिले क्यान्सल भएन हाम्रो नेचुरल त्यो पनि नेचुरलै हो होइन त्यहाँ छ कि अघि दिदीले पठाइदिएको खाजा सदुपयोग गर्दैछु डाँडामा आएर खाप्से
ल त हामी त फर्किन्छम झरना पनि हेरिहाल्यो है मनोज तिनीहरुको पालो हो यसरी घुम्ने पहिला हाम्रो नि पालो आथे यसरी घुम्ने सबैको पालो आउँछ जान्छ हेर्दा हेर्दै 3 बजे यार हेर्दा हेर्दै गयो जुबाना तर मन पुरो भएन तर मन पुरो भएन कुर्दा कुर्दै ठल्क्यो मेरा तर मन केही छैन अब ब्लग इन गर्छु लाइक कमेन्ट सेयर है साथीहरू कन्टेन्ट खोजिरहेको छु कन्टेन्ट त्यस्तो पाएको छैन जे पाइ त्यही भिडियो हालिरहेको छु नेक्स्ट ब्लग नआउँदासम्म चाहिँ है बाई बाई है त